नमस्ते जय नेपाल सबैलाई। आज हामी एनडब्ल्यू घुम्न जाँदैछ है। धेरै पछि भिडियो बनाउँदैछ। म एकदम बिजी भएर छ आजभोलि, त्यसैले भिडियो पनि बनाउनु पाएको छैन। आज चाहिँ सरप्राइज के भन्ने त्यो अनएक्सपेक्टेड प्लानिङ नगरिकन क्या बोलाएर त्यसै जाँदैछौँ। रातभरि कामबाट आएर खासमा हामी सेरा भन्ने ठाउँमा जान लाग्थ्यो, त्यहाँ बन्द भएर प्लानिङ चाहिँ क्यान्सल गरिसकेको थियो क्या। फेरि सुत्न लागिसकेको थियो, फेरि युवराजले के भनेर थाहै थिएन। त्यसै अब जाँदैछ हामी चाहिँ अब बाटोमा छ यहाँ है। यहाँ फेरि बाजुक सेकुवा छैन नि त। बाजुक सेकुवा छैन नि त। त्यही भएर त इसा बक्सको लेभलमै हिमालयन जाँदा लेभल त होइन, त्यो अब इसा बक्स टाइपको खोलेको म चाहिँ अगाडि बस्नु पर्ने थियो एक्सन पत्र नै हाम्रो एक्सन यहाँ बनाउन भने कस्तो मलाई कृषिमा हात हाल्छु भने तिमी र म कुरा गर्दै भनेको तिमीले सोधेको थियो नि त गाई फार्म भन्नु थियो नि, गाई फार्म चाहिँ गर्दैन भनेको थियो हाम्रो कृषक गाई फार्म हो कि फार्म रे राजी मिस्त्री हो क्या। म चाहिँ लोकल कुखुरा गर्ने हो। ब्रोइलर कुखुरा हाल्नु लोकल कुखुराको धराने बुङ्गुर हो नि दाइ, कालो बुङ्गुर नगर्नु तपाईँ। काले बङ्गुर पत्र फेमस हुन्छ। नेपाली गीत लाउनु, नेपाली गीत। अब यहाँ टक्क नेपाली गीतमा हल्का ठुलो छ। जान्छौँ कहाँ हो थाहै छैन। जाने चाहिँ के अरे के भन्छ बिना डेस्टिनेसन के अरे बिना के भन्दा रङ डेस्टिनेसन रङ नम्बर मुभी को हेरेको छ आज त छैन नेपाली चाहिँ होइन रङ टन भनेको ए रङटङ ए रङ नम्बर रङटङ त बवाल छ नि सिन र 5 सम्म सक्यो होला हैन लास्ट होला 5 सम्म 5 सो फाइनल डेस्टिनेसन खतरा गर्ने सो हेरे मैले आज तो एक्चुअल मुभिज धेरै होइन अहिले त अनिले त हेरे पाएन
मैले नभए नि तिमीले भन्दा धेरै लेटेस्ट मुभी रेसिजमको सिरिज हेर्ने आछु त हेरेको छ सिरिज हेर्नु कुन सिरिज दे रेसिजमको बारेमा कि हजुर देम भन्ने हेर न गेम THEM देम देम ए हो के को बारेमा हो त त्यो अफ्रिकन बारेमा हो ए नेटफ्लिक्समा हो नेटफ्लिक्स थाहा छैन एमाजोन मैले हेरिसकेँ भर्खर आएको अफ्रिकनहरूको दामी छ स्टोरी त कसम त्यो हेरेर त आफू पनि कस्तो लाग्छ कि माया मागे जापानमा बसेर यस्तोसँग हुन्छ भनेर क्या रहेछ म त सिरिज हेर्नै सक्दैन क्या म त फिल्म हेर्ने हो तर त्यो राधे भन जस्तो ठिकै त्यो एडिटिङहरू नभएको क्या ठिकै हो ठिकै हो एडिट सिडिट गर्नु नजाने अहिले लास्टै बिल्ला हुने हो कि ठिकै ब्याटबुट गरिदिन्छ क्या होइन फर्स्टको त्यो सिनहरू यस्तै झ्याउ लागिन्छ एडिट गर्नु नजानेको क्या त्यहाँ फ्ल्यास जसरी आउँछ भने यस्तरी आउँछ ब्राङ हानेर सबै पटलाक भने हानेको नि स्टोरी त राम्रो बनाउनु खोजेको तर राम्रो बनाउनु त अब त्यो आउटलकको कपी हो अनि यहीँ बसेर फोटो खिच्ने क्या हामी होइन डेस्टिनेसनमा आइपुग्यो होइन तर सब कोरोनाले गर्दाखेरि किन्सिरहेछ जाउँ भनेर नि अरू ठाउँ कस्तो छ भनेर जानै नमिल्ने यो रहेछ चाहिँ नयाँ हो अहिले यसो फोटो मात्रै यसो खिचिहाल्छ देख- यो के हो? त्यही पृथ्वीको गतिविधि गर्ने जस्तै पृथ्वीको बाहिर अहिले हुन्छ नि। एक observation center हो यो। सेन्टर हो कि ताराहरू केहरू एस्ट्रोनटहरू डाइली पुरा ताराहरू दिएको होइन छ हामीलाई अब पृथ्वीमा आउँदैछ भने त्यसलाई के गर्ने कसरी गति ए नागोमा नि थियो के अँ नागोमा चाहिँ अब के हुँदैछ कति बजे तारा कहाँ हुन्छ त्यस्तो थियो के यहाँ पार्किङ होइन होला नि त पार्किङ गरे पनि हुन्छ गाडी छैन यहाँ जाम के हो कसरी के हो डर नजाने यो चाइल्ड लक भएछ कहाँ थियो ए ठाउँ हो है यो ठाउँको नाम के हो दाइ ठाउँको नाम त के पो थियो यसको अब्जर्भेसन डेक भनेर पनि हुन्छ तर चाइल्ड लक हानेको तिमीले आएको हो र म के गरेँ नि त अब हुन्छ के दाइ माथि त्यो हुँदो रहेछ नि अँ के भन्छ नाम बिर्स्यो त्यहाँ गएर हेरेको थियो कति भयो अब के हुन्छ पानी पर्छ पर्दैन एस्ट्रोनोमिकल म्युजियम ओके आमा चढेर हेर्नु मिल्ने रहेछ नि त नसुकिने हेर्ने हँ कोरोना छ तारा देखिन्छ हेर त ल साँच्चै भने अब तारा देखिन्छ देख्यो त मोबाइलमा चाहिँ मोबाइलले अलि सकेन क्या रब बाँगेर बोल्नु यस्तो अब हामी अर्को डेस्टिनेसन जाँदैछौँ कहाँ अरे हजुर हामी चाहिँ यो कहाँ भनौँ वाकी टकी वकिटकी कस्तो वकिटकी वाकी टकीको स्टेसन हो र? विदेशीहरूसँग कनेक्टहरू गर्नु पऱ्यो भने चाहिँ त्यो उयो रेडियो स्टेसनहरू यो यहाँ सुन। के ए यहाँबाट सब बुक गर्ने पर्सलन हजुर हजुर त्यो वाकिटकीको कनेक्सन चाहिँ यहाँ रहेछ क्या मेन टावर अब के भन्ने के स्टेसन भनौँ न क्याम्प चाहिँ एकचोटि
चाहिँ हामी होइन फर्किन लागेको छ होइन घुमेर लास्ट गर्मी भएको छ लास्टै गर्मी भयो अब हामी फर्किन्छौँ होइन टक्क लाएर रमाइलो भयो यसको लागि धेरै धेरै धन्यवाद दाइलाई होइन अब यतिकै इन्डिङ गर्नु पर्यो रमाइलो यस्तै हो जिन्दगानीमा जहाँ छ जे छ रमाइलो गर्नुपर्छ हाँस्नुपर्छ राम्रोसँग दुःखहरू मनमा लुकाएर हाँस्ने गर्नुहोस् मर्ने समय चलिरहेको छ के थाहा न यस्तो त अति सिरियस हुन्छ क्या